दर्शक बिन स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल सन्धिखर्क मिडिया युट्युब च्यानलमा। तपाईहरुमा आज देश तथा विदेशका मुख्य मुख्य खबरले उपस्थित भएका छौ। यो भिडियोलाई अन्तिम सम्म हेरी हामीलाई साथ दिनु होला। अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको घण्टीलाई बजाई हामीसँगै जोडिनु होला। आउनुहोस् लागौ आजको नयाँ र फलो अप रिपोर्ट तर्फ। पछिल्लो 24 घण्टामा देशभर थप 2525 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा 2020 र एन्टिजेनमा 505 जना गरी 2525 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 9909 पीसीआर र 4901 एन्टिजेन परीक्षण भएका छन्। मन्त्रालयका अनुसार सोही समयमा 2078 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै संक्रमण बाट थप 35 जनाको मृत्यु भएको छ। दर्शकबिन यसै गरी अर्को विषयलाई पनि जानकारी गराउन चाहे। नेकपा एमालेका स्थायी कमिटी सदस्यहरूले एमाले मिल्दा आफूहरू खुसी भएको बताएका छन्। उनीहरूले आफूहरूसँगै आएका कार्यकर्ताको संरक्षणका लागि नेतृत्वको ध्यान आकर्षण गराएका छन्। तुलसीलाल स्मृति प्रतिष्ठानको कार्यालय चिया पसलमा मङ्गलबार बसेको एमाले स्थायी कमिटी बैठकमा पूर्व माओवादी पृष्ठभूमिका नेताहरू टोप बहादुर रायमाझी र लेखराज भट्टराईले आफूहरू सँगै आएका कार्यकर्ताको संरक्षण गर्न माग गरेका हुन्। हामी चारजनाको व्यवस्थापनले मात्र पुग्दैन, केन्द्रीय कमिटी, प्रदेश कमिटी र स्थानीय तहमा रहेका कार्यकर्ताको पनि संरक्षण हुनुपर्छ, उनीहरूको भनाइ रहेको स्रोतले भनेको छ। मङ्गलबारको बैठकमा रामबहादुर थापा र मणि थापा भने बोलेनन्। माधव नेपाल समूह छाडेर भीम रावल लगायतका नेताहरू मूल धारामा फर्केपछि बसेको बैठकले 2075 जेठ 2 अघिका कमिटी क्रियाशील बनाउने निर्णय गरेको छ। दर्शकबिन यसै गरी अर्को विषयलाई पनि जानकारी गराउन चाहे। अफगानिस्तानबाट मङ्गलबार थप 112 जना नेपाली स्वदेश फर्किएका छन्। ती मध्ये जोन्न एभियन्सको उडानबाट 103 र कतार एयरको उडानबाट 9 जना रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यो सँगै अफगानिस्तानबाट हालसम्म 770 जना नेपाली स्वदेश फर्किएका छन्। आगमन प्रस्ताव अध्यागमन लगायतका आवश्यक प्रक्रिया पूरा गरी सिसिएमसीको सामान्यमा उनीहरूलाई सामाखुसी स्थित नेपाल सरकारले व्यवस्थापन गरेको होल्डिङ सेन्टरमा स्वास्थ्य मापदण्ड अनुसार कोभिड-19 परीक्षण लगायतका प्रक्रिया पूरा गरी आवश्यक व्यवस्थापन गरिएको मन्त्रालयले जनाएको छ। अफगानिस्तानबाट उद्धार भई दोहा, दुबई, लन्डन र नयाँ दिल्लीमा रहेका नेपालीलाई काठमाडौँसम्म ल्याउनका लागि निरन्तर समन्वय र सहजीकरण भइरहेको परराष्ट्रले जनाएको छ। मन्त्रालयका अनुसार अफगानिस्तानबाट उद्धार भई नेपाली नागरिक फर्कने क्रम जारी रहेका छन्। अफगानिस्तानमा रहेका नेपाली नागरिकलाई सरकारले आफ्नो विवरण भर्नका लागि कन्सुलर सेवा विभागको वेब पोर्टल तथा भाइबर र मोबाइल नम्बर समेत उपलब्ध गराइएको छ। सरकारले नाम टिपाएका मध्ये उद्धार भई सुरक्षित गन्तव्यमा पुगेपछि सरकारले उपलब्ध गराएको फोन नम्बरमा जानकारी उपलब्ध गराउन आग्रह समेत गरेको छ। दर्शकबिन यसै गरी अर्को विषयलाई पनि जानकारी गराउन चाहे। नेकपा एमाले स्थायी कमिटी बैठकले माधव नेपाल सहितका नेताहरू पार्टीमा फर्किएमा कुनै कारबाही नगर्ने निर्णय गरेको छ। मङ्गलबार बसेको बैठकले विभाजनका क्रममा जानेहरू फर्किएमा कुनै कारबाही नगरिने निर्णय गरेको हो। प्रवक्ता प्रदीप ज्ञालीका अनुसार विभाजन परित्याग गरी फर्कनेहरूलाई पूर्व गृह भेदभाव नराखी कुनै किसिमको कारबाही समेत नगरिने बताएका हुन्। ज्ञालीले पार्टी विभाजनबाट फर्कन आग्रह समेत गरेका हुन्। एमालेको आजको बैठकको निर्णय सँगै माधव कुमार नेपाल फर्किए पनि कारबाही हुने छैन, यो निर्णय सँगै एमाले विभाजनको पक्षमा गएकाहरूलाई फर्काउन पहल भएको बुझाएको छ। यसै गरी माधव नेपालले नयाँ ढङ्गले बढिसकेकाले नफर्कने स्पष्ट पारिसकेका छन्। उनले चन्द्रगिरीमा बोल्दै अब सत्ता ढङ्गबाट बन्ने बताए। दर्शकबिन यसै गरी अर्को विषयलाई पनि जानकारी गराउन चाहे। काठमाडौँ उपत्यकामा राति 8 बजेपछि सवारी सञ्चालनमा गर्न पाइने भएको छ। स्थानीय प्रशासनले यस अघिको निर्णयलाई खारेज गर्दै नयाँ निर्णय गरेको हो। नयाँ निर्णय अनुसार अब भदौ 9 गतेदेखि राति 8 बजेपछि पनि निजी तथा सार्वजनिक सवारी सञ्चालन गर्न पाइनेछ। मङ्गलबार उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले यस अघि गरिएको निर्णयमा पुनः विचार गर्दै यस्तो निर्णय गरेको हो। बैठकले उपत्यकामा निषेधाज्ञाको अवधि थप 1 हप्ता लम्बाउने निर्णय पनि गरेको छ। काठमाडौँ उपत्यकाका 3 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले कोरोना संक्रमणको जोखिम कायम रहेको निष्कर्ष निकाल्दै भदौ 16 सम्म निषेधाज्ञाको अवधि थप गर्ने निर्णय गरेका हुन्। बैठकले जुलुस गर्न र भौतिक उपस्थितिमा स्वैच्छिक संस्था सञ्चालन गर्न पनि रोक लगाएको छ। बैठकले स्थानीय ढुवानी बिहान
9 देखि 11 बजेसम्म र साँझ 4 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न पनि रोक लगाएको छ। स्थानीय प्रशासनले सभा सम्मेलन सिनेमा हल डान्स बार पुल र खेलकुद प्रतियोगिता आयोजना गर्न रोक लगाउने पूर्वोक्त निर्णयले निरन्तर दिएको छ। दर्शकबिन यसै गरी अर्को विषयलाई पनि जानकारी गराउन चाहे, तत्कालीन नेकपा विवाददेखि नै नेकपा एमाले दुई धारमा विभाजित थियो। अन्तर सङ्घर्षबाट सुरु भएको विवाद समयक्रमसँगै बढ्यो। नेताहरूको दूरी बढ्दै गयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रतिनिधि सभा विघटन गरेपछि एकअर्का विरुद्ध सङ्घर्षमै उत्रिए एमाले जनहरू। विघटन विरुद्ध आम हडतालसम्मका कार्यक्रम गरेका नेताहरूले त्यति बेला सार्वजनिक मञ्चमा गरेका भाषण सञ्चार माध्यममा दिएका अभिव्यक्ति स्मरणीय छन्। एकअर्का विरुद्ध परे प्रहार गरिएका शब्दको ओच घटेको छैन। विघटनलाई लोकतान्त्रिक असंवैधानिक र निरङ्कुश सत्तावादी कदमको संस्थापनले दिए मुलुकलाई प्रतिगमन तर्फ धकेल्न खोजेको राज्य सत्ताको चरम दुरुपयोग गरेको लगायतका आरोप उनीहरूले केपी शर्मा ओलीमाथि लगाए। एक अर्का विरुद्ध शब्द बाँड प्रहार गर्ने मात्रै होइन परे भौतिक रूपमै भिड्न तयार थिए उनीहरू। शक्ति प्रदर्शनको होडबाजीमा दुवै पक्ष उत्रिए। परिणाम प्रतिनिधि सभा पुनः स्थापना भयो। प्रतिगामी कदमको सभा दिएको एक पक्षले पुनः स्थापनामा लड्डु बाँडे, मुख मिठाई। राजनीतिक रूपमा संस्थापनको हार भयो। सङ्घर्षमा उत्रेकाहरू रमाए। क्रियाशील सदस्यताको नामावली तत्कालन सार्वजनिक गर्न माग गर्दै नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूले पार्टी कार्यालयमा धरना दिएपछि केन्द्रीय सभापति शेरबहादुर देउवाले माग सम्बोधन गर्न चासो देखाएका छन्। देउवाले जिल्ला सभापतिहरूको तत्काल नामावली सार्वजनिक गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई निर्देशन दिएका हुन्। काङ्ग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले जिल्ला सभापतिहरूको मागका सम्बन्धमा सभापति देउवाको ध्यान आकर्षण भएको भन्दै छिटै प्रक्रिया पूरा गरेर नामावली सार्वजनिक गरिने बताए। उनका अनुसार 37 गतेको केन्द्रीय समिति बैठकमै सभापतिले नामावली सार्वजनिक गर्न निर्वाचन समितिलाई निर्देशन दिएका थिए। त्यसका लागि पार्टी नियमावली सम्बोधन गर्ने प्रक्रिया अघि बढेको र संशोधन सम्बन्धी काम सकिएपछि सबैको पहुँचमा पुग्ने गरी नामावली सार्वजनिक गरिने उनको भनाइ छ। सूची सार्वजनिक गर्ने सम्बन्धमा 37 गतेको केन्द्रीय समिति बैठकमै सभापतिले निर्देशन दिनुभएको थियो। त्यही अनुसार निर्वाचन समितिले नियमावली पनि बनाइसकेको छ। उनले भने सोमबार साँझ सभापतिले क्रियाशील छानबिन समितिको प्रतिवेदन र निर्वाचन समितिको प्रतिवेदनमा बुझेपछि पनि यसबारे आवश्यक व्यवस्थापन गर्न भनिसक्नु भएको छ। क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदन सभापतिले राजी गरिसकेपछि तथा निर्वाचन समितिले अन्तिम रूप दिएपछि पार्टीको वेबसाइट मार्फत सबैको पहुँचमा पुग्ने गरी सार्वजनिक हुने प्रवक्ता शर्माको भनाइ छ। मङ्गलबार बिहानै स्यानेपा स्थित पार्टी केन्द्रीय कार्यालय पुगेका जिल्ला सभापतिहरूले क्रियाशील सदस्यताको नाम ओली तत्काल सार्वजनिक गर्न माग गर्दै धरना दिएका छन्। दर्शकबिन यसै गरी अर्को विषयलाई पनि जानकारी गराउन चाहे, पेट्रोलियम पदार्थमा गरिएको मूल्य विरुद्धको राष्ट्रिय जनमोर्चाले विरोध गरेको छ। पार्टी अध्यक्ष चित्र बहादुर केसीले एक विज्ञप्ति जारी गर्दै चाड पर्वको मुखमा आएर गरेको मूल्य वृद्धिले जनतालाई झन आपतकाल पर्ने बताउँदै यसलाई फिर्ता लिन सरकारसँग माग गरेका छन्। उनले भनेका छन्, अन्य क्षेत्रको खर्च कटौती गरेर अनियमितलाई रोकेर आवश्यक परे राज्यले अनुदान थपेर भए पनि यो मूल्य वृद्धिलाई सरकारले फिर्ता लिनुपर्छ। विज्ञप्तिमा भनिएको छ, केही समय अघिदेखि लगातार हरेक चिजमा मूल्य वृद्धि हुँदै आएको छ। त्यसमाथि अहिलेको यो मूल्य वृद्धिले पेट्रोलियम पदार्थमा आधारित वस्तु तथा सेवाहरूमा मूल्य वृद्धि भएको छ। यसको प्रभाव समग्र आर्थिक क्षेत्रहरूमा पर्नेछ। त्यसबाट सैनिक उपयोग वस्तु सेवा उद्योग व्यापार व्यवसाय आदि सबै क्षेत्रहरूमा मूल्य वृद्धि हुनेछ। कोरोना भाइरसको प्रकोप र त्यसको रोकथामका लागि भएको लकडाउनका कारणले समग्र आर्थिक क्षेत्र र जनसाधारणको अन्त्य पुरा बनेको छ। यो स्थितिमा सरकारले कोभिडको नियन्त्रण र जनजीवनलाई प्राथमिकतामा राख्नु पर्दछ। तर यो मूल्य वृद्धिले तिनीहरूमा नै नकारात्मक प्रभाव परेको छ। दर्शकबिन यसै गरी अर्को विषयलाई पनि जानकारी गराउन चाहे, एमालेको आजको स्थायी बैठकले एकता प्रक्रियामा सम्मेलन भएमा माधव नेपाल पक्षका जोसुकै नेतालाई कुनै पूर्वग्रह र कारवाही नगरिने निर्णय गरेको नेता प्रदीप ज्ञानीले जानकारी दिएका छन्। प्रतिनिधि सभाको विघटन र पुनः स्थापना नेकपा भित्रको विवाद एमाले र नेकपा माओवादी केन्द्रलाई पूर्व स्थितिमा फर्काउने सर्वोच्च अदालतको फैसला लगायतका घटनामा एमाले भित्र विवाद उत्पन्न हुँदै आएको थियो। यही विवादका बीच नेता माधव नेपालले यही भदौ 2 गते नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। सो निवेदनमा
प्रार्थी यही भदौ 9 गते शनाखत हुने तय भएको छ। एमालेले नेता नेपाल सहित 14 प्रतिनिधि सभा सदस्यलाई पदमुक्त गर्न संघीय संसद सचिवालयमा यही भदौ 1 गते पत्र पठाएको थियो। एमालेका अध्यक्ष केपी ओली र वरिष्ठ नेता नेपाल बीच गत जेठ 2 गतेको सहमतिका आधारमा गठित 10 संसदीय कार्यदलमा संसदीय दलका उपनेता अध्यक्ष डाक्टर रावल सहित थिए। आजको बैठकका निर्णय र यसको दूरगामी परिमाण, समसामयिक राजनीतिक प्रभाव र राजनीतिक स्थिति बारे जानकारी दिन बुधबार पार्टीका अध्यक्ष ओली लगायत नेताको उपस्थितिमा पत्रकार सम्मेलन गरिने एमालेले जनाएको छ। दर्शकबिन यसै गरी अर्को विषयलाई पनि जानकारी गराउन चाहे, केन्द्रीय बैठकले आज एकीकृत निर्देशिका जारी गर्दै हस्तकला शिल्पमूलक व्यवसाय एवं उद्यम व्यवसायका लागि रु 1 करोड सम्मको कर्जा प्रदान गर्नुपर्ने व्यवस्था गरेको छ। त्यस्तो व्यवसायका लागि आधार दरमा 2% थप गरी ऋणको ब्याज तोक्नुपर्नेछ। कोरोनाबाट प्रभावित भएका हस्तकला तथा व्यवसायिक क्षेत्रका लागि राहत दिनुपर्ने माग उठ्दै आएको थियो। केन्द्रीय बैठकले रु 20 लाख सम्मका कृषि कर्जा प्रवाह गर्दा मोटर बाटो नभएका खेती योग्य जमिनलाई पनि बैठक तथा वित्तीय संस्थाले धितोको रूपमा स्वीकार गर्न सक्ने व्यवस्था गरिएको छ। यसअघि कृषि कर्जाका लागि मात्रै रु 15 लाख सम्म मात्रै ऋण दिन पाउने व्यवस्था थियो। बैठकका प्रत्येक शाखाले यस प्रकारको कर्जा सम्बन्धी निवेदन प्राप्त भएको सत्कार्य दिन स्वीकृत गर्नुपर्ने र स्वीकृत हुन नसक्ने भएमा सोको कारण स्पष्टसँग कारण उल्लेख गरी सम्बन्धित ग्राहकहरूलाई जानकारी दिनुपर्नेछ। हस्त दर्शकबिन, फेरि पनि तपाईँहरूमा नयाँ र फलो अप रिपोर्टका साथमा उपस्थित हुनेछौ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानल सन्धि खर्ग मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेल घन्टीलाई बजाइ हामी सँगै जोडिनु होला। 24 घण्टा ताजा खबर पाउनको लागि हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। धन्यवाद।